सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। प्रेस चौतारी मकवानपुरले बिहिबार हेटौडामा पत्रकार सम्मेलनको आयोजना गर्यो। सम्मेलनमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद महेश बस्नेत र राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष किरण पौडेलको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष पौडेलले स्थानीय तह चुनावको विषयमा गठबन्धन सरकारको स्पष्ट धारणा नआउनु लज्जास्पद रहेको जिकिर गर्नुभयो। संविधानको मर्ममाथि प्रहार गरेको आरोप लगाउँदै उहाँले स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाई लुटपाट मचाउने षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनुभयो। यस विरुद्ध आफूहरू आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो। अहिलेको जनविरोधी कदमले देशलाई एउटा संविधानहीन अवस्थातर्फ पुर्याउने, स्थानीय तहको निर्वाचन रोक्ने षड्यन्त्रको मार्फतबाट हाम्रा सम्पूर्ण देशभरका स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने, त्यहाँ एक किसिमको रिक्तता भ्याकुम क्रिएट गरेर त्यहाँभित्र अनेक किसिमका गठबन्धनका नामबाट एक किसिमको लुटपाट मचाउने, संविधानको मर्ममाथि प्रहार गर्ने जस्ता कामहरू गरिरहेका छन्। त्यसले गर्दा राष्ट्रिय युवा सङ्घ नेपालले स्थानीय तहको निर्वाचन रोक्ने सरकारको जुन षड्यन्त्रमूलक कदम अघि बढिरहेको छ, यसको विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरिसकेको छ। यहाँहरूले सञ्चार माध्यमहरूमा देखिराख्नु भएको छ। 2 नम्बर प्रदेशमा अहिले हामीले सडक तताइरहेका छौँ। हिजो मात्रै मकवानपुरका साथीहरूले पनि यही विषयमा केन्द्रित भएर यहाँको सिडिओ मार्फतबाट ध्यानाकर्षण बुझाउनु भएको छ। तर यो सरकारले ध्यानाकर्षण पत्रबाट मात्रै हाम्रो आम जनताको यो माग र मुद्दाको विषय सम्बोधन गरा जस्तो छैन। त्यसले गर्दा हामी मकवानपुर लगायत देशका अन्य देशव्यापी रूपमा यसलाई चर्काउने गरी, हामी सशक्त रूपमा सडकमा उत्रिने गरी हामीले आन्दोलनका थप कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ भोलिदेखि नै। अध्यक्ष पौडेलले बहालवाला मन्त्रीले गौर हत्याकाण्ड दोहोऱ्याउने भनिदिएको अभिव्यक्तिमा आपत्ति जनाउनुभयो। केही दिन अघि सरकारका भौतिक पूर्वाधार मन्त्री रेणु यादवले सार्वजनिक स्थलमै सीके राउतलाई चुनौती दिँदै उक्त अभिव्यक्ति दिनुभएको थियो। राष्ट्रिय युवा सङ्घले सो अभिव्यक्तिको घोर भर्त्सना गरेको भन्दै मन्त्री यादवको तत्काल बर्खास्तीको माग गरेको अध्यक्ष पौडेलको भनाइ छ। सरकारको बहालवाला मन्त्री, अत्यन्त जिम्मेवार पद सम्हालिरहेको बहालवाला मन्त्रीले सार्वजनिक मन्तव्यकै क्रममा मधेसमा नेपालको इतिहासमा एउटा बिर्सन लायक त्यो एउटा घटना जुन गौर हत्याकाण्ड थियो, गौर हत्याकाण्डको पुनरावृत्ति झल्काउने गरी मधेसी जनताको रगतमा फेरि एकपटक होली खेलेर आफ्ना राजनीतिक अभिष्टहरू पुरा गर्ने उद्देश्यका साथ अत्यन्त नीच र तल्लो स्तरको अभिव्यक्ति दिएका छन्। त्यसको विरुद्ध अहिले 2 नम्बर प्रदेशमा राष्ट्रिय युवा सङ्घ नेपालले जोरदार रूपमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेको छ र तत्काल मन्त्रीलाई बर्खास्त गर्नको निम्ति र त्यो बर्खास्ती नहुँदासम्म हाम्रो आन्दोलन 2 नम्बर प्रदेशमा निरन्तर चलिरहने छ भन्ने कुरा पनि यहाँहरूकोमा जानकारी गराउन चाहन्छु। यस्तै उहाँले 24 लाख खोपको विषयमा पनि आवाज उठाउन जरुरी रहेको स्पष्ट पार्नुभयो। केपी ओलीको सरकारको पालामा भित्राइएको खोपको पारदर्शिताको विषयमा जनताले आवाज उठाइरहेको उहाँको भनाइ छ। यस विषयमा पनि राज्यले गम्भीर भएर जनतालाई चित्त बुझ्दो जवाफ दिनुपर्ने अध्यक्ष पौडेलको माग छ। आम सञ्चार माध्यमहरूमा हामी सबैले देखिरहेका छौँ 24 लाख खोपको प्रकरण। अहिले विदेशबाट हिजो ओली सरकारले अनेक किसिमका पहलकदमीहरू गरेर कूटनीतिक, राष्ट्रिय अन्तर्राष्ट्रिय पहलकदमीको माध्यमबाट देशभित्रका धेरै खोप लगायत अन्य महत्त्वपूर्ण जति देशको निम्ति, राज्यको निम्ति आवश्यक महत्त्वपूर्ण जति उपलब्धिहरू अगाडि बढाएको थियो, अहिले त्यो 1 से 1 ती उपलब्धिहरूको पारदर्शितामाथि जनताले प्रश्न उठाइरहेका छन्। यही क्रममा 24 लाख खोप नै गायब भएको छ। यसको विरुद्ध पनि हामीले यो आन्दोलनको क्रममा जोरदार एउटा मुद्दाको रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। अध्यक्ष पौडेलले सीमा विवादको विषयमा सरकार गम्भीर नरहेको आरोप लगाउनुभयो। महाकाली नदीमा भारतले एकलौटी ढङ्गले बाँध निर्माण गर्न लागेको भन्दै यस विषयमा सरकारको बेवास्ताको विरोध गर्नुभएको छ। सरकार भारतसँग डराएको र जनताले यस विषयमा एमालेको आवश्यक कदमको अपेक्षा गरिरहेकोले आफूहरू आन्दोलनमा होमिएको अध्यक्ष पौडेलको भनाइ छ। दार्चुलाको सदरमुकाम खलङ्गाको पारिपट्टि महाकाली नदीको बहावलाई नै परिवर्तन गरेर नेपाली भूमिको कटान र डुबान हुने गरी भारतले एकपक्षीय रूपमा बाँध निर्माण गरिरहेको छ। सरकार र सरकारमा रहेका सत्तासीन दलहरू एक शब्द बोल्न सक्दैनन्।
अहिले आम जनताहरूले कमरेड केपी शर्मा ओलीलाई सम्झिरहेका छन्। जति बेला नेपालको राजनीतिक परिदृश्यभित्र भारत लगायत अन्य देशहरूले विदेशी तत्त्वहरूले चलखेल गर्ने प्रयास गर्ने गर्थे। भारत जस्तो विश्वको एउटा शक्तिशाली लोकतन्त्र, त्यसको एउटा शक्तिशाली पार्टी बिजेपी र त्यसका नेता जो संसारको विश्वको एउटा शक्तिशाली नेतामध्ये मानिन्छन्। अहिले नरेन्द्र मोदीलाई सत्यमेव जयते कि सिंहमेव जयते भन्ने पाठ सिकाउने अहिले हाम्रा राजनेता कमरेड केपी शर्मा ओलीलाई आम जनताहरूले सम्झिरहेका छन्। किनकि दिनदहाडै महाकालीबाट जयसिंह धामी बेपत्ता पारिन्छन् एसएसबीको दादागिरीमा। यो सरकार र यसका नेतृत्वकर्ताहरू एक शब्द बोल्न सक्दैनन्। नेपाली काङ्ग्रेस र त्यसका युवा नेता भनिनेहरू दुई शब्द बोल्न सक्दैनन्। लिम्पिया धुरासम्म सडक विस्तार गर्ने नरेन्द्र मोदीले खुल्ला रूपमा आम सञ्चारको माध्यम सम्बोधन गरिरहेका छन्। सरकार र त्यसका नेतृत्वमा रहेका व्यक्तिहरू बोल्न सक्दैनन्। त्यसले गर्दा देशमाथि, देशको राष्ट्रियता र सार्वभौम सत्तामाथि जुन किसिमको प्रहार भइरहेछ र यो सरकार र यसका गठबन्धनधारी दलहरू एउटा मुख दर्शक बनेर बसेको छ। यो परिस्थितिमा आम जनताले फेरि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई सम्झिरहेका छन्। यस्तै राष्ट्रिय युवा सङ्घले दिन प्रतिदिन बढिरहेको महँगीको विषयमा समेत आवाज उठाएको छ। जनताको जीवनस्तर घट्दै जानु र महँगी बढ्दै जानुले वर्तमान सरकारको चरित्र चित्रण गरिरहेको अध्यक्ष पौडेलको भनाइ छ। आवश्यक स्वास्थ्य सामग्री समेत उपलब्ध गर्न नसक्नुले सरकारको असक्षमता देखिएको उहाँको भनाइ छ। हिजो विश्वको शक्तिशाली राष्ट्र मानिने, सर्वाधिक शक्तिशाली राष्ट्र मानिने संयुक्त राज्य अमेरिकामा पनि अभाव सिर्जना भइरहेको बेलामा भेन्टिलेटर, आइसियु लगायत इक्विपमेन्टहरूको जुन बेलामा अभाव थियो, अमेरिकाले पनि त्यहाँको माग अनुसारको पूर्ति गर्न सकेको थिएन। संसारका विभिन्न देशहरूले आफ्नो राष्ट्रमा माग भइरहेको अनुपातमा भेन्टिलेटर लगायतका अत्याधुनिक सामग्रीहरू उपलब्ध गराउन सकेको थिएन। विश्व बजारभरि नै एक किसिमको उत्पादन र वितरणको चेन नै एउटा ब्रेक भइसकेको थियो। त्यो परिस्थितिमा पनि हाम्रो सरकारले, हाम्रो पार्टी नेतृत्वको सरकारले एउटा व्यवस्थित प्रबन्धका साथ भेन्टिलेटरहरू खरिद गर्ने, अस्पतालहरूलाई आधुनिक उपकरणहरूबाट सुसज्जित गराउने त्यो काममा लागिरहेको थियो। र त्यति बेला ठुलो ठुलो स्वरले हाम्रो सरकारमाथि धारयात लगाउने गगन थापा विश्व प्रकाशहरू आज सिटामोलको अभाव भएर जनताहरू दिनौँ छटपटिँदा दुई शब्द बोल्न सकेका छैनन्। आज सिटामोल जस्तो एउटा आधारभूत र प्राइमेरी मेडिसिनको अभाव भइरहेको छ देशमा। हाम्रो सङ्गठनले यसको विरुद्ध पनि एउटा महत्त्वपूर्ण एजेन्डाका साथ हामीले यो आन्दोलनको मोर्चामा हामी सहभागी भइरहेका छौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद महेश बस्नेतले सङ्घीय सरकारका स्वास्थ्य मन्त्री विनोद खतिवडाको कार्यकाल केपी ओलीकै भजन गाएर बित्ने बताएका छन्। सांसद बस्नेतले 5 दलीय गठबन्धनको वर्तमान सरकारको काम नेकपा एमालेलाई कमजोर बनाउने रणनीति बुन्नमै केन्द्रित रहेको र आफ्नो काम के भन्ने थाहा नै नभएको बताएका हुन्। असैद्धान्तिक, अराजनीतिक र अनैतिक खालको नयाँ गठबन्धन विशेष गरेर नेकपा एमाले र हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यूलाई कमजोर बनाउने ढङ्गले बन्ने स्थिति बन्यो र त्यो गठबन्धनलाई न्यायपालिका र कथित आफूलाई बुद्धिजीवी ठान्ने साथीहरू, वरिष्ठ वकिलहरू, बार एसोसिएसन लगायत संस्थाहरूको पनि समर्थन रहने स्थिति रह्यो र त्यो गठबन्धन बनेर अदालतबाट परामर्श प्राप्त गरिसके पछाडि नयाँ सरकार बनेको उन्माद र जोसमा साथीहरूले के अभिव्यक्ति दिनुभयो भने केपी ओलीको सरकारले संविधानलाई कार्यान्वयन गरेन, प्रतिगमनको दिशामा गयो र अझ बाबुराम भट्टराईकै भाषा शब्द लिने हो भने त केपी ओलीले हिटलरी प्रवृत्ति अगाडि बढायो, अधिनायकवादी शैलीमा अगाडि बढ्यो भन्ने खालका अभिव्यक्तिहरू आए र शेरबहादुर देउवालाई शुभकामना दिँदा उहाँले के भन्नुभयो भने यो सरकारले गल्ती गर्ने छुट छैन। अझ कतिसम्म भन्ने भ्याउनुभयो भने केपी ओलीलाई त प्रधानमन्त्री पनि नसकेको जस्तो भएको थियो। प्रधानमन्त्री वास्तवमा देउवाले पो सुहाउने हो त। यो प्रधानमन्त्री भन्ने पदै हिजो गिर्जाको लागि जन्मियो, अहिले चाहिँ देउवाकै लागि जन्मियो भन्ने ढङ्गका अभिव्यक्तिहरू पनि साथीहरूबाट आयो। यो पछिल्लो 6 महिनाको सरकारको गति हेर्दा न कुखुराको चाल न हाँसको चालको गतिमा यो सरकार अगाडि बढेको छ। यसले कुनै खालका महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने हैसियतमा यो छैन। 5 दलीय गठबन्धन निर्माण गरेर नेकपा एमालेलाई खुइलाउने, एमालेलाई कमजोर बनाउने, एमालेलाई पराजित गर्ने षड्यन्त्र बाहेक यो सरकारमा सहभागी साथीहरूको कसैको पनि ध्यान त्यता छैन। सरकारका मन्त्रीहरू आफ्नो मन्त्रालयमा के भइरहेको छ भन्ने कुराको चासो छैन उहाँहरूलाई। यही जिल्लाबाट स्वास्थ्य मन्त्री हुनुहुन्छ माननीय विनोद खतिवडाजी,
स्वास्थ्य मन्त्रालयले के गर्ने भन्ने कुरो उहाँलाई थाहा छैन। उहाँले केपी ओलीले के गर्ने भनेको चाहिँ मलाई खुब थाहा छ। त्यही भएर उहाँको बिहानदेखि बेलुकासम्म केपी ओलीको भजन गाएर मात्र उहाँको दिन बित्ने गरेको छ। तर आफ्नो मन्त्रालय अन्तर्गत 24 लाख खोप हराएको कुराको उहाँलाई अत्तो छैन। नेता बस्नेतले स्वास्थ्य मन्त्री खतिवडालाई आफ्नो मन्त्रालयले के गर्यो थाहा नभएको समेत आरोप लगाएका छन्। कोरोनाको महामारीमा एमाले नेतृत्वको सरकार हुँदा ओम्नी समूहले स्वास्थ्य सामग्री ल्याउँदा भ्रष्टाचार भयो भन्दै कुर्लिनेहरू 24 लाख डोज खोप हराउँदा र जनताले सिटामोल खान नपाउँदा किन चुप लागेर बसेका छन् भन्दै उनले प्रश्न समेत गरेका छन्। हिजो स्वाभाविक भन्दा केही महँगो मूल्य तिरेर चाइनाबाट ओम्नी कम्पनीले ल्याएको औषधिमाथि यति ठुलो चर्चा गर्ने मित्रहरू आज 24 लाख खोप हराइरहेको सन्दर्भमा किन मोहन्छन्? यो कुरा आज हामीले म पत्रकार साथीहरूले पनि अनुरोध गर्न चाहन्छु। यो कुरालाई हामीले जुन मात्रामा हाइलाइट गर्नुपर्ने त गर्न सकिरहेका छैन। हिजो मात्रै राष्ट्रिय सभाको चुनावको परिणाम आएको छ। 5 दलीय गठबन्धन एकातिर, एमाले एक्लै एकातिर बस्दा पनि निकै कम भोटको अन्तरमा हारजितहरू भएका छन्। कतिपय साथीहरूले खुसियाली मनाउनु भएको पनि मैले देखेँ। मेरो सुझाव उहाँहरूलाई के हो भने काले काले मिलेर खाउँ भाले अथवा घिउ बेचुवा र तरवार बेचुवाको जस्तो उहाँले यो गठबन्धन अगाडि नबढाउनु सक्नुहुन्छ भने 5 दल एउटै दल भएर हाम्रो, किनभने हामीले राजनीतिक अस्थिरतालाई चुनौती दिइरहँदा आउँदो निर्वाचनमा 5 दल एउटै दल भएर चुनाव लड्ने, नेकपा एमाले एक्लै चुनाव लड्न तयार छ। हामी लोकतन्त्रलाई जिताउनुको निमित्त नेकपा एमाले हार्न तयार छ, किनभने हारजित भनेको एउटा सामान्य प्रक्रिया हो बहुदलीय व्यवस्थाभित्र। र कमसेकम त्यति भयो भने मुलुक स्थिरतातर्फ जान्छ। नत्र यहाँ के देखिँदैछ भने कङ्ग्रेसले माओवादी र माधव कमरेडको पार्टीलाई वैशाखीको रूपमा उपयोग गरेर एमालेलाई पराजित गर्ने षड्यन्त्रका साथ यो गठबन्धन अगाडि बढाउन चाहिरहेको छ। प्रचण्ड र माधव कमरेड गठबन्धन गरेर अथवा मिलेर आउँदो चुनावमा कङ्ग्रेस र एमालेलाई बहुमत नदिलाउने खेलमा हुनुहुन्छ। एमाले या कङ्ग्रेसको बहुमत भएन र आफू तेस्रो शक्ति भएर सत्ताको साँचो आफूसँग रहिरह्यो भने सधैँ सत्ताको मोज मस्ती र सत्ताको रसादन गर्न पाइन्छ भन्ने कुरामा उहाँहरू केन्द्रित भएर देखिन्छ। सांसद बस्नेतले तीनै तहको चुनाव एकै पटक गर्ने भन्ने सत्तारूढ गठबन्धनको तर्क नभई कुतर्क रहेको समेत जिकिर गरे। अबका चुनावमा 5 दलीय गठबन्धन मिलेर चुनाव लड्न आग्रह गर्दै उनले एमाले एक्लै लड्न सक्षम रहेको दाबी समेत गरेका छन्। तथ्यको आधारमा अगाडि बढिरहनु भएको छैन, उहाँहरू तर्क र कुतर्कको आधारमा अगाडि बढिरहनु भएको छ। हिजो समयभन्दा चाँडै चुनाव गरौँ, अहिले जनताले दिएको म्यान्डेट बासी भयो, नेकपाभित्र गम्भीर समस्या उत्पन्न भयो, हिजो हामीले संयुक्त गठबन्धन गरेर चुनाव मागेका थियौँ भनेर हामीले प्रतिनिधि सभा विघटन गरेर चुनाव मागिरहँदा त्यसलाई प्रतिगमनको संज्ञा दिने साथीहरू आज वैशाखमा गर्ने चुनावलाई संविधानको धाराको 225 को अपव्याख्या गर्दै असोज तेस्रो चरण भएको चुनावलाई असोजमा चुनाव भएको मान्ने र फागुन चैतमा चुनाव गरेर तीनै तहको चुनाव एकचोटि गर्ने हालत के छ यो सरकारको भन्दाखेरि अघिल्लो चोटि उहाँले स्थानीय तहको चुनाव गर्दा एउटै चुनाव 3 खण्डमा गर्नुभयो। अहिले उहाँहरू के भन्नुहुन्छ, 3टै चुनाव एकैचोटि गर्छु भनेपछि यो एक घाँस खान नसक्ने मान्छेले 3-4 घाँस एकैचोटि खान्छु भने जस्तो यो अड्केर मर्ने खालको एउटा कुतर्क उहाँले गरिरहनु भएको छ। अब जनताले के कुराको समीक्षा गर्ने बेला आएको छ भने ठिक समयमा आवधिक निर्वाचन गरेर लोकतन्त्रमा जनताले आफ्नो मताधिकारलाई प्रयोग गर्ने बाटोमा जाने दल प्रतिगामी हो कि चुनावी प्रक्रियालाई आफ्नो हारजीतसँग जोडेर संविधान र कानुनका धाराहरू पढ्ने होइन, क्यालकुलेटर थिचेर चुनावबाट भाग्ने दलहरू चाहिँ लोकतान्त्रिक दल हुन् अथवा उनीहरू संविधानका रक्षक हुन् अथवा उनीहरू अग्रगामी हुन्। यो कुरा नेपाली जनताले चिन्ने, बुझ्ने र यसको पर्दाफास गर्ने बेला आएको छ। र म यहाँ मकवानपुरमा रूपचन्द्र विष्टको एरियामा भएको हुनाले उहाँको थाहा अभियानलाई समर्थन गर्दै हामी भ्रममा होइन, हामी यो थाहा अभियानमा लाग्नुपर्छ, यी सबै कुरा हामी थाहा पाउनुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। केपी ओलीलाई प्रतिगामी अधिनायकवादी भन्ने साथीहरूलाई मेरो प्रश्न के छ भने
केपी ओलीको पालामा भएका कुनै आन्दोलन दबाइएको थिएन। केपी ओलीको पालामा कसैले जेल हालिएको थिएन। केपी ओलीको पालामा सरकारको तर्फबाट एकजना मान्छेको पनि मृत्यु भएको समाचार हामीले सुन्नु पर्दैन। तर दसैँको मुखमा स्वयं गृहमन्त्रीको जिल्लामा 4-4 जना सुकुम्बासीलाई गोली हानेर हत्या गरेको यसको इतिहास छ। यहाँको अस्तित्व, यहाँको कुशासन, अझ केपी ओलीलाई हिटलर भनेर कसले भन्ने भन्दा बाबुराम भट्टराईले, जसले हल्लेरीमा 8औं जना साथीहरूलाई घरभित्र जलाएर मारेको उहाँको कालो इतिहास छ। उहाँले बाँदर मुडेमा 100औं जना यात्रुहरूमाथि बम पड्काएर मारेको इतिहास छ। यही छिमेकी जिल्लाको काजुल खातुनलाई जिउँदो जलाएर मारेको इतिहास छ। असङ्ख्य साथीहरू क्रान्तिका नाउँमा कम्युनिस्ट पार्टीका अझ नेकपा एमालेका धेरै साथीहरूलाई उहाँले हत्या गर्नुभएको छ। र आज उहाँहरू ठुलो कुरा गर्दै के हुनुहुन्छ भने केपी ओली अधिनायकवादी हुनु, एमाले अधिनायकवादी भयो। आज उहाँको पार्टीको मन्त्रीज्यू भौतिक खजाना मन्त्री रेणु यादवजीले खुल्ला हिंसा र हत्यालाई प्रश्रय दिने गरेर भाषण गर्नुहुन्छ। त्यो बारेमा बाबुराम भट्टराईजीले सञ्चार माध्यमले जवाफ दिँदा मेरो पार्टीको निर्णय आएको छैन भनेर कुतर्क गर्ने बाबुराम भट्टराई एमाले र हाम्रो पार्टीका अध्यक्षलाई अधिनायकवादी र हिटलर भनिरहेका छन्। बाबुराम भट्टराईको तागत, शक्ति, हिम्मत र उनको पार्टीको त्यो खालको पहुँच र शक्ति भएको भए बाबुराम भट्टराई नेपालका हिटलरका दोस्रो अवतारको रूपमा प्रकट हुन्थे। उनी त किन चाउरिस मरिच आफ्नै रागाले भने जस्तो चाउरिएर गोर्खाको एउटा क्षेत्रमा पनि चुनाव जित्न नसक्ने काङ्ग्रेस अथवा एमालेको सहारा लिनुपर्ने अवस्थामा पुगेका भएर मात्रै यिनले मिठो कुरा गरेका हुन्। यिनका इतिहास कालो रगतले लतपत्तिएको छ। त्यसो भएको हुनाले जसको इतिहास कालो रगतले लतपत्तिएको छ उसले अन्य दललाई यो खालको आरोप लगाउने कुरा मलाई लाग्छ जनताले पचाइरहेका छैनन्। कार्यक्रममा नेकपा एमाले बागमती प्रदेशका उपसचिव महेश बर्तौला, एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठ, बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम प्रेस चौतारी नेपाल मकवानपुरका अध्यक्ष बालकृष्ण अधिकारीको अध्यक्षतामा सम्पन्न भएको हो। बागमती प्रदेश सरकारले टोलटोलमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। विशेष गरी प्रदेश सरकारले विकट, सीमान्तकृत, पिछाडिएका तथा खोप लगाउने दर कम भएको क्षेत्रको समुदाय लक्षित गरेर यस्तो अभियान सञ्चालन गरेको हो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले जिल्ला स्वास्थ्य कार्यालय र सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर लक्षित वर्गको पहिचान गरी देशभर नै खोप अभियान सञ्चालन भइरहेको बताए। प्रदेशको 13वटै जिल्लाको सबै विकट स्थानको टोल टोलमै पुगेर हामीले खोप अभियान सञ्चालन गरिरहेका छौं। तथ्याङ्कगत रूपमा हेर्दा विकटमा धेरै मानिस खोप लगाउने बाँकी देखिएपछि अभियान नै सञ्चालन गरेका मन्त्री लामाको भनाइ छ। हामी बागमती प्रदेश 7वटा प्रदेश मध्येको गण्डकी र बागमती हामी अहिले दोस्रो डोज लाउनेमा 70% भन्दा माथि भएको अवस्था हो। तर त्यो हेर्दै गर्दाखेरि पनि कतिपय पालिकाको विगत ठाउँहरूमा यो खोप लगाउने अभियानको एभरेजमा कम देखेँ र कम देख्दाखेरि मैले यो मकवानपुर जिल्लाको हेर्दाखेरि यो 3टा पालिकाहरू राक्सिराङ, कैलाश र यो मनरी गाउँपालिकाको हेर्दाखेरि अलि हामी एभरेजभन्दा तल देख्यौँ। त्यसो भएको हुँदाखेरि मैले किन रहेछ त यो खोपमा मान्छे किन आकर्षित नभएको भन्ने कुराहरू मैले सबै सोद्धाखेरि अनि त्यसपछि यहाँको राजनीतिक दल मान्यज्यूहरूसँग सबैसँग सोद्धाखेरि चाहिँ यो बस्तीहरूमा चाहिँ अनेक भ्रमहरू पनि थियो पहिला। तर त्यो भ्रम र अरू चाहिँ म आफै आज यहाँ आइपुग्दाखेरि पनि के देखेँ भने विगतको कारणले पनि रहेछ। मन्त्री लामा शनिबार कोरोना विरुद्धको भ्याक्सिन लगाउन आग्रह गर्दै मकवानपुरको विकट राक्सिराङ गाउँपालिका पुगेका थिए। सोही क्रममा राक्सिराङ 5 स्थित ताङराङमा पुगेर कोरोना विरुद्धको भ्याक्सिन लगाउन स्थानीयलाई मन्त्री लामाले आग्रह गरे। अब खोप केन्द्रमा मात्र दिँदाखेरि मान्छेहरू कहिले खोप अभियान चलाएको दिनहरूमा उहाँहरूको फुर्सद नहुने र खोप केन्द्रहरू टाढा पनि भएको पनि हामीले त्यो महसुस गरिसकेपछि अब हामीले यो बागमती प्रदेशको यो कोभिड-19 नियन्त्रण रोकथाम तथा व्यवस्थापन यो निर्देशक समिति छ माननीय मुख्यमन्त्रीज्यूको संयोजकतामा, त्यो समितिले हामीले तुरुन्तै बैठक बसेर अब खोप अभियानलाई समुदायसम्म पुर्याउने भनेर त्यसैको अभियानको स्वरूप आज हामी यो राक्सिराङ गाउँपालिकाको यो वार्ड नम्बर 5 को यो टाङराङ गाउँमा आएर उहाँहरूसँग हामीले यो खोप अभियान
यो कोभिड-19 को विरुद्धको यो खोप अभियानमा हामी आज यहाँ आइपुगेको छौँ। यसरी नै हामी अनेक अरू गाउँहरूमा पनि अरू समुदायमा पनि हामी यसरी नै पुग्छौँ। देशव्यापी रूपमा कोरोना विरुद्ध भ्याक्सिन लगाउने अभियान सञ्चालन भइरहेको अवस्थामा मकवानपुरको राक्सिराङ र कैलाश गाउँपालिकामा रहेका अति सीमान्तकृत चेपाङ समुदाय लक्षित गरेर प्रदेश सरकारले विशेष खोप अभियान समेत सञ्चालन गरिरहेको छ। स्थानीयले पनि घर नजिकै खोप लगाएका कारण आफूहरू उपस्थित भएको बताएका थिए। पहिलातिर पनि अब विभिन्न रोगहरू त कोभिड भन्ने रोग नभए पनि नेपाल सरकारले चैतभित्रमा 100% नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने नीति अवलम्बन गरेको छ। 12 वर्षदेखि 17 वर्षसम्मका 29% बालबालिकाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सिन्धुली र नुवाकोटमा खोप लगाउनेको संख्या 60% भन्दा कम देखिएको छ। अबको 3 दिनभित्रमा सबै जिल्लामा खोप लगाउनेको संख्या 80% भन्दा माथि हुनेछ अधिकारीले भने। बाँकी जिल्लामा करिब 80% मानिसले भ्याक्सिन लगाएका छन्। बालबालिका लक्षित गरेर मात्र होइन, फ्रन्ट लाइनरलाई बुस्टर डोज लगाउने काममा पनि हामी केन्द्रित रहेको बागमती सरकारको भनाइ छ। खोप लगाउने दर कम रहेको क्षेत्रको पहिचान गरी स्थानीय राजनीतिक दल, धार्मिक अगुवा, टोल विकास संस्था लगायतको समन्वयमा समुदायमा खोप लगाउने दर बढाउन प्रदेश सरकारको निर्देशन अनुसार जिल्लाभर अभियान सञ्चालन गरिरहेको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरको भनाइ छ। यति बेला मुलुकको अर्थतन्त्र चरम सङ्कटमा छ। सबैजसो सूचक नकारात्मक छन्, जुन कुरा विश्व बैंकदेखि नेपालको केन्द्रीय बैंक र महालेखाको प्रतिवेदनले समेत प्रष्ट पारेको छ। तर अर्थमन्त्री र प्रधानमन्त्री भने वास्तविकता लुकाउन खोजिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको कार्यकारी प्रमुखको भूमिका सम्हालेपछि देशवासीका नाममा शुक्रबार पहिलो पटक सम्बोधन गरे। सम्बोधनमा उनको भनाइ थियो, विगत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भयो। संविधानको कार्यान्वयन राज्य र सुशासन प्रत्याभूति शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति संहिताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, संघीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। उनले कुन हिसाबमा यस्तो दाबी गरे? जनताले कसरी पत्याउने? के प्रधानमन्त्रीले भने चाहिँ देशको अर्थतन्त्र मजबुत हुँदै गएको हो त? के आर्थिक सूचक सकारात्मक हुँदै गएका छन् त? त्यस्तो कदापि नसोच्नुहोस्। प्रधानमन्त्रीको बोली सरासर झुट हो। नेपालकै महालेखा र केन्द्रीय बैंकले सार्वजनिक गरेका तथ्याङ्कले पनि प्रधानमन्त्रीले झुटो बोलेको प्रष्ट पारेको छ। यतिसम्म कि यति बेलै शोधनान्तर हालसम्मकै उच्च घाटादेखि विदेशी मुद्रा सञ्चितमा कमीसँगै रेमिट्यान्स पनि लगातार घटिरहेको छ। तर प्रधानमन्त्री देउवाले आफ्नो सम्बोधनमा वास्तविकता लुकाउन खोजेको देखिन्छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। 1 वर्षभित्रै 3 पद निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सदस्यसँग अनुरोध गर्दछु। आयात 59.5% बढेर 5 महिनामै 838 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। निर्यात बढेको देखिए पनि 5 महिनाको व्यापार घाटा मात्रै 7 खर्ब 35 अर्ब 49 करोडमा पुगेको छ। यही बेला विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स नेपाली रुपैयाँमा 6.8% र अमेरिकी डलरमा 7.3% ले घटेको छ। देशभित्रिने र बाहिरिने रकमको अन्तर अर्थात् शोधनान्तर स्थिति 1 खर्ब 95 अर्ब 1 करोड रुपैयाँले घाटामा छ। समीक्षा अवधिमा खुद सेवा आय मात्रै 38 अर्ब 52 करोडले घाटामा छ। यस्ता अर्थतन्त्रमा समस्या देखाउने सूचकहरू प्रधानमन्त्रीको सम्बोधनभित्र समावेश छैनन्। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिना 7 दिनमा पुँजीगत खर्च जम्मा 13.96% मात्र भएको छ, जसका कारण ब्याङ्कहरूसँग तरलता अभावले कर्जा प्रवाह समेत हुन सकेको
सकेको छैन। मुलुकको अर्थतन्त्रका सबै जसो सूचक ऋणात्मक स्थितिमा पुगेको अर्थविदहरूको भनाइ छ। विदेशी मुद्रा सञ्चितमा कमी, व्यापार घाटा, रेमिट्यान्समा कमी, पुँजीगत खर्चमा देखिएको कमी आउनु भनेको अर्थतन्त्र चिन्ताजनक अवस्थामा रहेको अर्थविदहरू तर्क गर्छन्। देशमा आउँदै गरेको चुनाव र कोरोनाको प्रभावले मूल्य वृद्धि झन बढाउने आकलन भइरहेको बेला अर्थतन्त्र बचाउनु राज्यको मुख्य जिम्मेवारी हो। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्कले अर्थतन्त्र नाजुक छ भनिरहँदा सरकारले भने अझै पनि जनतालाई झुक्क्याउने नीति अख्तियार गरिरहेको छ। बागमती प्रदेश सरकारले मन्त्रालय पुनर्गठन पश्चात कर्मचारी अपुग भएको निष्कर्ष निकालेको छ। बिहीबार साँझ बसेको मन्त्री परिषदको बैठकले अपुग कर्मचारी व्यवस्थापन गर्ने विषयमा छलफल गरेको हो। कर्मचारी व्यवस्थापनको लागि प्रदेशका कुल कर्मचारीको संख्या निर्धारण गरिएको जनाइएको छ। बैठक पश्चात प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण शर्मा खनालले 3764 जना कर्मचारी आवश्यक पर्ने बताए। को पुनर्गठन जो गऱ्यौँ, पुनर्गठन गरिसकेपछि कर्मचारीको व्यवस्थापनमा केही समस्याहरू देखा परे, त्यसलाई समाधान गर्न भनेर कर्मचारीको एउटा सङ्ख्या निर्धारण गरेका छौँ साङ्गठनिक संरचना। त्यसमा चाहिँ जम्मा 3764 जना कर्मचारी यो मन्त्रालय अन्तर्गत चाहिन्छ भनेर मन्त्रालयगत सङ्ख्या निर्धारण गरेका छौँ। र अहिले चाहिँ हिजो पनि हामीसँग कर्मचारी थोरै नै थियो। अहिले पनि त्यो कर्मचारीमा त्यति बढोत्तरी भएको छैन। तर अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ भइरहेको कर्मचारीबाट काम चलाउने, त्यसको लागि चाहिँ छिटोभन्दा छिटो निजामती कर्मचारी नियमावली ल्याउनुको लागि माथि सङ्घमा पनि हामीले भन्ने र प्रदेश लोकसेवा आयोगलाई पनि चाहिँ अगाडि बढाउने र कर्मचारी चाहिँ व्यवस्थापन गर्दै जाने भन्ने एउटा निर्णय गरेका छ। बागमती प्रदेशको स्थायी राजधानी हेटौँडा निश्चित गरिए पनि हालसम्म प्रशासनिक भवन लगायतका संरचनाहरूमा ध्यान नगएको प्रवक्ता खनालले स्वीकारे। यस विषयमा पनि मन्त्री परिषदको बैठकले एक साताभित्र सबै टुङ्गो लगाउने निर्णय गरिएको उनको भनाइ छ। उक्त कार्यका लागि समिति निर्माण गरी यथाशीघ्र काम सम्पन्न गर्ने बताइएको छ। अस्थायी राजधानी हामीले चाहिँ त्यसलाई स्थायी राजधानी बनाउने हामीले निर्णय गर्यौँ र अहिलेसम्म त्यसको प्रशासनिक भवनहरू चाहिँ कहाँ कसरी बनाउने भन्ने बारेमा चाहिँ नै त्यसको कुनै चासो सरकार भएन र अहिले हामीले चाहिँ नि तत्काल एक हप्ताभित्रमा चाहिँ यो सबै चाहिँ नि हेरेर बुझेर चाहिँ स्थान पहिचान गरी सिफारिस गर्नको लागि चाहिँ एउटा चाहिँ समिति निर्माण गरेका छौँ, खास गरी कर्मचारी क्षेत्रबाट। त्यसमा चाहिँ नि संयोजकमा बैठक तथा प्रशासन महाशाखा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव हुनुहुन्छ। उहाँको संयोजकतामा कानुन मन्त्रालय कानुन सचिव, मुख्यमन्त्री कार्यालयकै कानुन सचिव, भूमि व्यवस्था सहकारी मन्त्रालयका चाहिँ सचिव, आर्थिक मामिलाका सचिव, आन्तरिक मामिलाका सचिव, भौतिक पूर्वाधारका सचिव र सदस्य सचिवमा चाहिँ रमेश कुमार लुइटेल मुख्यमन्त्री कार्यालयका राखेर चाहिँ हामीले यसरी एउटा समिति बनाएको छौँ। यसले छिटोभन्दा छिटो स्थान पहिचान गरी त्यसलाई अगाडि बढाउने। मन्त्री परिषदले टुङ्गो लगाउन नसकेका कतिपय निर्णयहरूका लागि विभिन्न समिति निर्माण गरिएको मन्त्री खनालको भनाइ छ। उक्त कार्यका लागि मुख्यमन्त्रीको संयोजकत्वमा 3 सदस्य सहितको राजनीतिक समिति निर्माण गरिएको खनालले बताए। कतिपय कुराहरू यस्ता हुन्छन् मन्त्री परिषदमा निर्णय हुन नसकेर त्यसमा पुनः अर्को कमिटी बनाउनु पर्ने हुन्छ थप छलफल गर्नको लागि भनेर, र त्यसको लागि चाहिँ नि मन्त्री परिषदको तर्फबाट निर्णय लिन, राय सुझाव र सल्लाह दिन मन्त्री परिषदलाई सहयोग गर्ने हिसाबले चाहिँ प्रदेश सरकार कार्य सम्बन्धी नियमावली 2074 को अनुसूची 1 को विषयसँग 18 बमोजिम समिति बनाएको छ। 3वटा समिति हामीले बनाएका छौँ र यसमा चाहिँ एउटा राजनीतिक समिति छ। त्यसमा चाहिँ संयोजक मुख्यमन्त्री हुनुहुन्छ र सदस्यमा चाहिँ आर्थिक मामिला मन्त्री र आन्तरिक मामिला तथा कानुन मन्त्री 3 सदस्य एउटा समिति बनेको छ। राजनीतिक समस्यासँग सम्बन्धित विषयलाई चाहिँ समाधान गर्नका लागि। यद्यपि यी समितिहरू बने पनि यसलाई निर्णय गर्ने ठाउँ भनेको चाहिँ मन्त्री परिषदको फुल बैठक नै हो, त्यहाँ आउँछ। दोस्रो भनेको प्रशासन तथा विधेयक समिति भनेर हामीले अर्को समिति बनाएका छौँ। त्यसमा संयोजक आन्तरिक मामिला तथा कानुन मन्त्रीको संयोजकत्वमा श्रम मन्त्री, कृषि मन्त्री, उद्योग मन्त्री र संस्कृति मन्त्री रहेको एउटा टिम निर्माण गरेका छौँ। त्यो समितिमा हुनुहुन्छ।
त्यसरी नै तेस्रो भनेको आर्थिक सामाजिक तथा पूर्वाधार समिति भनेर हामीले अर्को समिति निर्माण गरेका छौँ। त्यसमा संयोजकमा आर्थिक मामिला मन्त्री हुनुहुन्छ र सदस्यमा भौतिक सामाजिक स्वास्थ्य खानेपानी ऊर्जा वन युवा तथा भूमि व्यवस्था मन्त्री चाहिँ रहनु भएको छ। र यसरी हामीले कामलाई व्यवस्थित बनाउनको लागि चाहिँ एउटा पारदर्शी बनाउनको लागि छिटो छरितो बनाउनको लागि शीघ्र निर्णय गर्नका लागि यो हामीले चाहिँ यो समिति निर्माण गरेका छौँ। यस्तै प्रदेश सरकारले श्वेत पत्र जारी गर्ने भएको छ। मन्त्री परिषद बैठकले प्रदेश सरकार गठन भएको 4 वर्ष अवधिको समीक्षा गर्दै श्वेत पत्र जारी गर्ने निर्णय गरेको हो। प्रदेश सरकार स्थापना भएदेखि हालसम्म गरिएको कामको अनुभव सहित प्रगति कमी कमजोरी र वर्तमान अवस्थालाई समेटेर प्रदेश सरकारले श्वेत पत्र जारी गर्ने निर्णय गरेको मन्त्री खनालको भनाइ छ। श्वेत पत्र जारी गर्ने निर्णय गरेका छौँ र 4 वर्षको अवधिमा प्रदेश सरकारले गरेका काम अनुभवको समीक्षा र यसबाट शिक्षा लिएर आगामी दिनमा थप सुधारका कार्यहरू चाल्नुपर्ने भएकोले विगतको नीति कार्यक्रम बजेट लगायतका विषयहरूमा भएको प्रगति चुनौती कमी कमजोरी आदिलाई समेटी श्वेत पत्र तयार गर्नको लागि एक उच्चस्तरीय समिति हामीले निर्माण गर्ने कुरा गरेका छौँ। त्यसमा संयोजकमा आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ र सदस्यहरूमा आन्तरिक मामिला तथा कानुन मन्त्री स्वास्थ्य मन्त्री र अध्यक्षमा नीति तथा योजना आयोगको चाहिँ सदस्य चाहिँ हुनुहुन्छ। हाल गठबन्धनबाट बनेको बागमती प्रदेश सरकारले यसअघि साझा कार्यक्रम घोषणा गरेको थियो, तर कार्यान्वयनको विषयमा भने विभिन्न प्रश्नहरू उठ्दै आएका छन्। उक्त बैठकले मुख्यमन्त्री राजेन्द्र पाण्डेको संयोजकत्वमा उच्च स्तरीय अनुगमन समिति समेत गठन गरेको छ। साझा कार्यक्रमको कार्यान्वयन र अनुगमनका लागि मुख्यमन्त्रीको संयोजकत्वमा समिति गठन गरिएको प्रवक्ता खनालको भनाइ छ। बागमती प्रदेश सरकारले एउटा नीति योजना कार्यक्रम अगाडि सारेको छ जो गठबन्धन बनेपछि र त्यसलाई हामीले जो बुदागत रूपमा त्यति बेला यसभन्दा अगाडि पनि हामीले विस्तार व्याख्या गरेका छौँ, सार्वजनिकरण पनि गरेका छौँ र अहिले सबैतिरबाट चाहिँ नि हिजो तपाईँले अगाडि सार्नु भएको चाहिँ नि जो साझा सवाल हो साझा कार्यक्रम हो गठबन्धन सरकारको, त्यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ, बजेट कसरी छुट्याउनुहुन्छ, बजेटको चाहिँ जो कसरी गर्नुभएको छ जो प्रश्न उठिरहेका छन् त्यसलाई हामीले कार्यान्वयन गर्ने हिसाबले त्यो कार्यक्रम लिएर आएको हो। कार्यान्वयन गर्ने हिसाबले त्यसो भएको हुनाले चाहिँ नि यसलाई अनुगमन गर्नलाई चाहिँ सार्वजनिक कार्यक्रमलाई कार्यान्वयन गर्न र अनुगमन गर्नलाई कार्यान्वयनमा आइपरेका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने र त्यहाँ कस्तो भइरहेको छ त्यो काम भनेर चाहिँ नि अनुगमन गर्नको लागि एक उच्चस्तरीय हामीले एउटा अनुगमन समिति पनि निर्माण गरेका छौँ। त्यसमा चाहिँ नि कार्ययोजना तर्जुमा त्यो समितिले गर्ने काम चाहिँ कार्ययोजना तर्जुमा कार्यान्वयन गर्न र समन्वय गर्न र त्यसमा मुख्यमन्त्रीको संयोजकमा आर्थिक योजना मन्त्री सदस्य रहने, आन्तरिक मामिला तथा कानुन मन्त्री सदस्य रहने र स्वास्थ्य मन्त्री सदस्य रहने र उपाध्यक्ष नीति तथा योजना आयोगको सदस्य र प्रमुख सचिवमा सदस्य सचिव नै प्रमुख सचिव यो सदस्य सचिवको भूमिका बागमती प्रदेश सरकारका प्रमुख सचिवले गर्ने भनेर एउटा निर्णय गरेका छौँ। कोभिड महामारीको उच्च जोखिममा सबैभन्दा बढी यति बेला बागमती प्रदेश छ। अन्य प्रदेशभन्दा यस प्रदेशमा संक्रमितहरूको संख्या पनि दिनानुदिन बढ्दै गएको छ। उक्त जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले नियन्त्रण र खोपको प्रभावकारिताको विषयमा स्वास्थ्य मन्त्रीसँग समन्वय गरी आगामी कदम निर्धारण गर्ने जनाइएको छ। हामीले चाहिँ खास गरी यो पटक सामाजिक मन्त्रालयको उसमा स्वास्थ्य मन्त्रीको चाहिँ नि अगुवाईमा पहलमा पटक खास यो चाहिँ यो हाम्रो बागमती प्रदेशमा खोप कति चाहिँ भएको छ त्यसलाई व्यवस्थित कसरी गर्ने, यसलाई नियन्त्रण कसरी गर्ने भन्ने बारेमा चाहिँ नि यो कुराकानी भएको छ। प्रत्येक जिल्लामा चाहिँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको चाहिँ संयोजकत्वमा त्यहाँ चाहिँ बैठक बसेर कोरोना सम्बन्धी जो डिसिएमसी छ त्यसको चाहिँ नि बैठक राखेर चाहिँ त्यसलाई नीति निर्देशन गर्ने काम भएको छ। खास गरी पहिले नै हामीले चाहिँ नि निर्धारण गरेका चाहिँ नि आइसोलेसन केन्द्रहरू होल्डिङ सेन्टरलाई क्रियाशील बनाउने कुरा हामीले निर्देशन गरेका छौँ र पहिलो चरणमा जो कोरोना आयो महामारी आयो त्यसमा पर्याप्त मात्रामा अनुभवका कारणले यस्तो महामारीमा अनुभवका कारणले त्यति बेला ध्यान पुर्याउन सकिएन होला। ती कुरालाई पाठ सिकेर चाहिँ नि खास गरी त्यति बेला तयारी गरिएका होल्डिङ सेन्टर अनि आइसोलेसन केन्द्रलाई क्रियाशील बनाउँदै त्यति पहिलो चरणमा हाम्रो लागि अत्यन्तै महँगो परेको प्राप्त पाउन गाह्रो परेको चाहिँ नि
यो अक्सिजन प्लान्ट अक्सिजन हो त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ नि अहिले हामीले चाहिँ त्यसलाई व्यवस्थित बनाउने काम गरेका छौँ र बागमती प्रदेश सरकार अन्तर्गत मातहतमा रहेका सबै अस्पतालहरूमा चाहिँ नि अक्सिजन प्लान्ट हामीले चाहिँ नि खोलेका छौँ। त्यो चालु छ। धेरैजसो ठाउँमा चाहिँ हामीले चाहिँ PCR मेसिन जडान गरेका छौँ। त्यो सुरुवात भएको छ। बागमती प्रदेश सरकारले पूरक बजेट भने नल्याउने भएको छ। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्दा आफ्नो प्राथमिकता र सिद्धान्त लागू गर्न कठिन हुने देखिएपछि वर्तमान सत्तारूढ गठबन्धन पूरक बजेट ल्याउने तयारीमा जुटेको थियो। तर पूरक बजेट ल्याउने विषयमा भने गठबन्धनभित्रै मतभेद सिर्जना भएपछि सरकार यस कदमबाट पछि हटेको हो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।